इच्छा छ सबैजना मान्छेले धनी हुन्छ हुन्छ तर त्यो गर्न पर्छ तर विधिमा रहेर सीमामा रहेर कानुनलाई अवज्ञा नगरी गर्न पर्छ त्यसो नभए कानबाट समस्या सिर्जना भएको मलाई लाग्छ यो देश फेरि हल्लै हल्लाको देश हो एउटा स्याला भने उता नि हल्ला हुन्छ उता नि हल्ला हुन्छ मलाई के लाग्छ भने यो सहकारी क्षेत्रमा केही ठुल्ठुला सहकारी क्षेत्रले विधिभन्दा बाहिर गयो होला तर गाउँठाउँको सहकारीहरू अन्य जम्मा 30,000 मा गल्ती त 4-5, 11-12 न त्योभन्दा अलिक धेरै नै गर्नु होला अरू त धेरै गरेको छैन तर हल्लै हल्लामा छ सहकारी सकियो सहकारी खतम भयो भन्ने हल्ला छ पहिला हाम्रो गाउँमा के हुन्थ्यो भने माथिल्लो घरको दिदी बजार हटिया लाग्थ्यो गयो भने तल्लो घर पनि जाने पल्लो घर पनि जाने सबैजना चलाउँथ्यो अहिले सबैतिर पनि सहकारीको व्यापक हल्ला छ हल्ला किन गर्नु काम गर्दा भन् त कहाँ कहाँ समस्या त्यसलाई चाहिँ निर्कोर गरेर जसले चाहिँ डिमान्ड गरेर त्यसलाई कारवाही गरेर प्रक्रिया अगाडि बढाउन भइदियो नि धेरै हल्ला गरिसकेपछि के हुँदो रहेछ मान्छेहरूको साइकोलोजी रूपमा मान्छे डराउँछ अब सहकारी बेठिक भनिसक्यो उसले कम राम्रो गरेको छ हिजो गाउँको मान्छेले जिल्लामा आएर पैसा लिएर आउन पर्थ्यो गाउँको मान्छे सहर जानु पर्थ्यो नि गाउँ गाउँमा सहकारी राम्रो काम गरेछ गाउँको समस्यालाई जनताका दैनिक सोलकारका सवालहरू हल गर्दै आएछ तर यसको अहिले बेठिक भइसकेपछि मान्छेहरू डराउँदो रहेछ बेठिक भएपछि मान्छेको के हुन्छ अलिक समस्या हुँदोरहेछ यसले गर्दा म तपाईँहरूलाई आग्रह गर्छु निवेदन गर्न चाहन्छु हामीले जे समस्या त्यसलाई ठिक ढङ्गमा निर्कल गरेर त्यसलाई कार्यान्वयन गरिहाल्नुपर्छ हाम्रो धेरै कुरो अड्किन्छ आयु धेरै बन्छ आयुले निष्कर्ष निकाल्छ त्यो कार्य हुँदैन अनि आयो पनि के चाहन्छ गम्बाउनु चाहन्छ आफ्नो आयो आज मिटिङ गर्छ भोलि मिटिङ गर्छ पर्सि मिटिङ गर्छ के गर्छ गर्छ भए छक्क लाग्छ मलाई हेर्नुहोस् मिट आयो हेर्नुहोस् राम्रो ढङ्गले बसेर छलफल गर यसका समस्या यो यो समाधान गर्नुपर्छ भन्नु हो नि त्यस्तै छ यसको बारेमा मैले भन्न पर्दैन सब पत्रकार साथी हुनुहुन्छ सब सहकारी क्षेत्रमा राख्ने विशिष्ट व्यक्ति हुन्छ तपाईँलाई आफै थाहा छ किन यस्तो हुन्छ म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु अब मैले तपाईँलाई कसरी जवाफ दिएँ म भनौँ न तपाईँहरूबाट आएको निष्कर्ष तपाईँले राखेको कुराकानी म 7 दिनभित्र म गर्छु भनौँ न म महिना दिनभित्र गरौँला भनौँ न तर भएन भने के हुन्छ भएन भने फेरि यस्तो फोरम बनाएर छल्फल हुन्छ त्यो एउटा पाठ हो अब कस्तो धारणाहरू थियो अधिकांश सहकारीको पनि रातारात कसरी कमाउने कसरी छिटो छिटो धनी हुने कसरी सिइओहरूका तलब धेरै बढाउने कसरी सञ्चालकहरूका तलब धेरै बढाउने कसरी चाहिँ अब सेयरमा लगानी गर्ने हो कि त्यहाँबाट धेरै ल्याउने हो कि जग्गामा लगेर लगानी गरेर त्यहाँ धेरै बेचेर जग्गाको दाम बढेर माथि पुगिहाल्छ स्वाटै धनी भइहालिन्छ कि यस्ता किसिमका प्रवृत्तिहरू चाहिँ भए यो हाम्रो बुझाइको कमी कमजोरी भयो र अनुगमन गर्ने जुन चाहिँ नि निकाय सरकारी निकाय हो हामीले अनुगमन गर्ने निकायलाई चाहिँ व्यवस्थित गर्न नसकेकै हो अनुगमन गर्ने निकायलाई हामीले साउन्ड र सक्षम बनाउन नसकेकै कारणले पनि यी समस्याहरू भए र सहकारीमा यो धेरै संस्थाहरू जन्मिँदाखेरि ल्याक अफ एक्सपर्टिज त्यहाँ चाहिँ नि नलेजको खाँचो भयो यसलाई चाहिँ कसरी गर्ने रिस्क एनालाइसिसलाई कसरी अगाडि लिएर जाने एकाउन्टिङ चाहिँ कुराहरू कसरी अगाडि लिएर जाने यो कुराहरू भने पुँजी कम भएको कारणले गर्दा अलि नयाँ टेक्नोलोजीलाई एडप्ट गर्न पनि सकिएन त्यो पुँजीको कमी पनि भयो टाइमली हामीले क्यापिटल बढाउन पनि नसकेको अवस्थाहरू हो र अर्को चाहिँ अब लिगल एउटा कन्ट्राडिक्सनको अवस्था रह्यो लिगल कन्ट्राडिक्सन भन्नाले चाहिँ कस्तो रह्यो भने अब सहकारी ऐनमा चाहिँ पछिल्लो समयमा आएर ल 50 करोडभन्दा माथिका सहकारीलाई राष्ट्र ब्याङ्कले हेर्नुपर्छ भने आज राष्ट्र ब्याङ्क ऐनले त्यो कुनै किसिमको चाहिँ नि हामीलाई त्यस्तो सुविधा दिएकै छैन त्यो अधिकार दिएकै छैन त्यो नदिएको अवस्थामा राष्ट्र ब्याङ्क ऐनले सञ्चालन गरेको राष्ट्र ब्याङ्क आफ्नो कार्यदिशामा बढ्छ त्यो हिसाब कुरा भयो अब सहकारीहरूलाई
विक मोनिटराइज मोनिटरिङ हुने र अलिकति परिवारवाद जस्ता कुराहरू भए साना साना संस्थाहरू भए अनि दुईजना चारजना पाँचजना कर्मचारी हुने भए त्यो आफ्नै परिवारका कोही मान्छेलाई लिएर लगाइदिने त्यहाँ कुनै जाँच साँच आदि इत्यादि हुने प्रतिस्पर्धाको आधारमा हुने कुराहरू पनि त्यो त्यति सम्भव भएन होला त्यो भइदिएन त्यसले गर्दाखेरि चाहिँ नि बिस्तारै गरेर यो सहकारीमा चाहिँ समस्याहरू चाहिँ आए तर अहिलेको समस्या भनेको चाहिँ यो अहिले धेरै समस्या आइरहेको भनेको चाहिँ अघि पूर्व वक्ताले भन्नुभए जस्तै यो चाहिँ अन्तर्राष्ट्रिय अहिले चाहिँ नि क्राइसिस नै हो।